YouTube channel Maths Chautari. Myself Vid Rokai. गणित सिक्न, सिकाउन र गणित सम्बन्धी आफ्ना विचारहरू राख्ने एकमात्र चौतारी म्याथ चौतारीमा आउनुहोस्। गणित सिकौं र आफ्ना विचारहरू राखेर छलफल गरौँ मात्रै म्याथ चौतारीमा। And don't forget to like, comment, subscribe and share. Thank you. Dear students, हिजो हामीले योभन्दा अगाडिको भिडियोमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी को बारेमा इंट्रोडक्शन, त्यसपछि गएर मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत सिम्पल अर्थमेटिक मीन, वेटेड अर्थमेटिक मीन, कम्बाइन्ड मीन को बारेमा डिस्कस गरिसकेका छौं। आज हामी त्यही मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गतकै मेडियन को बारेमा डिस्कस गर्छौं। This is also very important part of the measure of central tendency. Without a median, measure of central tendency is incomplete. So, त्यसैले measure of central tendency मा complete गर्नलाई median असाध्यै महत्त्वपूर्ण छ। So now, your median. So dear students, median, we have to clear about the concept of median. Median को concept clear हुनु पर्यो सबैभन्दा पहिले। What is the median? Median के हो? यसले कसरी मेजर गर्छ? के कुरा मेजर गर्छ? That is the important things. So to clear the median को लागि एउटा सानो हामी यहाँनिर median the most median is the पहिलेको भिडियोमा पनि मैले भनिसकेको छु कि मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको नै सेन्ट्रल भ्यालु अफ द डेटा सेट। कुनै पनि डेटाको सेन्ट्रल भ्यालु भनेकै मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो। इट इज भेरी क्लियर। बट नाउ अर्थमेटिक मीन अल्सो मेजर अफ सेन्ट्रल भ्यालु अफ द डेटा, median also central value of the data. Then what is the difference between arithmetic mean and the median? यही कुरा हामीले छुट्याउनु जरुरी छ। त्यसो भए median पनि central value of the data अनि mean पनि central value of the data, यहाँनिर कन्फ्युजन हुन सक्छ। That is very clear that average अथवा arithmetic means central value कस्तो central value हो भन्दाखेरि average central value हो। यो हामीले पहिले नै डिस्कस गरिसकेका छौं। But in median mean only this positional value. So त्यसैले त यहाँ भनिएको छ median is the most central item. That is central item of the sets of observation. That means whole observation हरुको sets छ, तिनी सेट को सबैभन्दा most central item भनेको हाम्रो median हुन्छ। Just like मैले बनाए कि यहाँ 1 2 अनि 6 12 15 20, okay, this 20 or here 0, मैले एउटा सेट डेटा सेट लगे here 0 1 2 6 12 15 20. That means this observation set of observation, यो set of observation भयो। Then what is the central value भनेको यो whole data को central item कुन हो? Not central value, central item कुन हो त भन्दाखेरि हेर्नुस् त यो डेटा को तीनवटा भ्यालु यतातिर छ, तीनवटा भ्यालु यतातिर छ, सेन्ट्रल पार्टमा हाम्रो भ्यालु भनेको 6 छ। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट थिंग्स हियर। हामी के कुरामा ध्यान दिदैनौं भने त्यो व्हाट इज द भ्यालु अफ द दिस अब्जर्भेसन। ती अब्जर्भेसनहरु कति ठूला छन्, कति साना छन्, दिस नट म्याटर। यो हामीलाई महत्त्वपूर्ण कुरा हैन। यो महत्त्वपूर्ण कुरा हैन कि हामीसँग कुन आइटम बिचमा छ, सेन्टर पार्टमा छ। जस्तै यहाँ 0 1 2 भ्यालु को हिसाबले, वेटेड को हिसाबले त यिनीहरुको भ्यालु 0 सबैभन्दा सानो भ्यालु हो, 1 सानो नम्बर हो, 2 सानो नम्बर हो। तर यतातिर 15 20 12 एकदम हायर भ्यालु, हायर नम्बरहरु छ। यो कुरामा हामीलाई फरक पर्दैन। हामीले यति मात्रै हो कि होल डेटा को अप साइडमा तीनवटा आइटम छ अनि एकदम स्टार्टिङमा तीनवटा आइटम छ। इट मीन्स बीचमा हाम्रो सेन्ट्रल पार्टमा 6 छ। सो 6 इज द median. बट एभरेजमा हाम्रो अर्थमेटिक मीनमा यो टाइपको हुँदैन थियो। अर्थमेटिक मीनमा यसको भ्यालुको सेन्ट्रल भ्यालु लिने गर्छौं। दैट इज द डिफरेन्स बिट्विन अर्थमेटिक मीन एन्ड द median. So it is called, त्यसैले त यसलाई भनिन्छ this is positional. This called positional average. This is called positional average. And median is denoted by, generally denoted by
MD or simply MDN also, this median. We generally this positional average. That means हरेक डेटालाई यसरी हेर्न पनि सक्छौं हामीले. सपोज कुनै एउटा डेटा छ, दिस डेटा छ. यो डेटालाई मेडियनले के गर्छ भने सेन्ट्रल पार्टमा इक्वल टु पार्टमा डिवाइड गरिदिन्छ. जस्ट लाइक हियर this median value here this side whole data को 50% यतातिर हुन्छ, whole data को 50% यता हुन्छ. Then this value is called median value. This also statistics मा जनरली हाम्रो यो पनि हुन सक्छ. हाम्रो statistics को data, that means this median यतातिरको पार्ट र यतातिरको पार्ट इक्वल छ, that's 50-50 छ. So this value is median. This is general concept. So त्यसो भए this is the concept of median. Very simple. Medians means positional value, that means central item of the whole observation. Then students, how can we find the median value, whether the data is individual, whether the discrete and continuous? विभिन्न फर्ममा discrete data, continuous data, individual data बाट अब त्यसको median कसरी find out गर्ने? That is the most important things. यो भयो हाम्रो theoretical concept को कुरा भयो. तर तपाईहरुले concept को साथसाथै अब हामीले के गर्नु पर्यो एप्लिकेसनमा. हामीले क्याल्कुलेसन गर्दा हामीले चाहिने रुल्सहरु हामीले याद गर्नु पर्यो. So त्यसैले methods of calculating median calculate गर्नलाई which method हामी मेथडहरु के युज गर्छौं त्यसको लागि फर्स्ट मा individual and discrete series, that means data. Now listen students, individual र discrete series मा हाम्रो फर्मुलाहरु सेम, median को फर्मुला सेम लाग्छ, त्यसैले मैले एकै ठाउँमा लेख्दिए. So now in these two data, median, we write here median, that means median, MDN, equals to n plus 1 by tooth item. This is the formula of calculating median for individual as well as discrete series. And next, number 2, continuous data ma median calculate garnalai. Now to calculate median calculate garna, first ma we have to find median class. Median class equals to n by tooth item, and next second, then median equals to L plus n by 2 minus CF by F into H, or we can write I also. Now where n equals to number of observation, total number of observation, and then L equals to lower limit of median class, and next F frequency is frequency of median class, and then CF just previous CF of median class, and then H means class size,
of median class. Okay students, these are the some rules, some methods to calculate median in different series. Okay, once again here in individual and discrete data, individual र discrete series मा हाम्रो median calculate गर्नलाई it is too much easy. हामीलाई एकदमै सजिलो छ, एउटा मात्रै फर्मुला छ जसलाई median calculate गर्न n + 1/2 त आइटम हामी युज गर्छौं. जहाँ बट अब एउटा कुरा के हो भने स्टुडेन्ट्स, median calculate गर्नलाई हामीले जहिले पनि त्यो डेटालाई हामीले arranging गर्नुपर्छ. So without arranging the data we cannot find the median value. Because किनभने हामीसँग median भनेको त पोजिसनल भ्यालु हो. त्यो पोजिसनल भ्यालु हो, जबकि त्यो डेटाहरु अरेन्ज नै छैन, जिगजग छ भने we cannot find which one is the most central item. यो हामीलाई क्लियरै हुँदैन. त्यसैले सबभन्दा पहिले त्यो डेटालाई अरेन्जिङ गर्नुपर्छ. अरेन्ज गर्यौं भने अनि मात्रै सेन्ट्रल आइटम कुन हो भनेर आइडेन्टिफाई गर्न सकिन्छ. सो कीप इन माइन्ड, यसलाई हामीले कहिले नबिर्सौं. पहिलो काम हामी अरेन्ज गर्नेछौं, त्यसपछि मेडियन इन्डिभिजुअल अथवा डिस्क्रिट डेटा के हो, त्यसपछि हामीले यो इन्डिभिजुअल र डिस्क्रिट डेटामा यो फर्मुला युज गर्नेछौं. देन अ लिटल डिफिकल्ट कन्टिन्युअस डेटामा थोरै हामीले सोच्नुपर्छ अथवा थोरै एक्सरसाइज गर्नुपर्छ. त्यो इन कन्टिन्युअस डेटामा डाइरेक्टली मेडियन भ्यालु हामीले फाइन्ड गर्न सक्दैनौं. बिकज किनभने कन्टिन्युअस डेटा भन्ने बित्तिकै हाम्रो क्लासहरु हुन्छ, त्यहाँ डाइरेक्ट भ्यालुहरु हुँदैन. क्लासहरु भएको हुनाले मेडियन भ्यालु निकाल्नलाई फर्स्टमा क्लास आइडेन्टिफाई गर्नुपर्छ. in which class median value lies at first. पहिलो कुरा हामीले जान्न पर्ने कुरा त्यो हो, कुन क्लासमा मेडियन भ्यालु पर्छ भनेर पहिला क्लास आइडेन्टिफाई गर्छौं. क्लास आइडेन्टिफाई गर्ने के हो त भन्दाखेरि क्लास आइडेन्टिफाई गर्नलाई हामीले यो फर्मुला युज गर्छौं. टु आइडेन्टिफाई द क्लास whether median lies. To identify the class median class equals to we use n/2 the item only in continuous data. अब यसरी क्लास आइडेन्टिफाई गरिसकेपछि त्यो क्लास जस्तै हामीलाई त कन्टिन्युअस डेटामा के हुन्छ भन्नुहुन्छ भने जस्तो कि 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 यस्तो कन्टिन्युअस डेटा भयो. कन्टिन्युअस डेटा भएपछि अब मेडियन भ्यालु कहाँ पर्छ, मेडियन भ्यालु यो क्लास भित्र पर्छ कि यो क्लास भित्र पर्छ कि कहाँ पर्छ, कुन क्लासमा पर्छ, यो हामीले डाइरेक्टली भन्न सक्दैनौं. त्यसैले फर्स्टमा यो क्लास आइडेन्टिफाई गर्छौं. क्लास आइडेन्टिफाई गर्ने हाम्रो फर्मुला यहाँ भयो. देन आफ्टर फाइन्डिङ द क्लास, जब क्लास यो क्लासमा पर्छ है भनेर हामीले फाइन्ड गरिसकेपछि, जस्तो कि मान सपोज 20 देखि 30 मा हामीले आइडेन्टिफाई गरौँ. सपोज यहाँ फ्रिक्वेन्सी छ भने तपाईको 2 4 1 3 6 लाइक दिस यस्तो खालको छ भने अब हेर्नुस् त. त्यसपछि हामी सीएफ पनि दिन्छौँ. म जनरललाई पछि म यसको एक्जाम्पल गर्दैछु. 2 6 7 10 अनि 16 जस्ट लाइक हामीले यसरी पाउँछौँ. अब हेर्नुस् न, मैले यसको लागि यसलाई भन्दैछु. ओके, आफ्टर आइडेन्टिफाइङ द मेडियन क्लास, सपोज हामीले मेडियन क्लास यो 20 to 30 मा पर्छ भनेर आइडेन्टिफाई गर्यौं. जब गरिसक्छौं भने त्यसपछि मेडियन भ्यालु फाइन्ड गर्नलाई वी नीड टु क्लियर दिस फर्मुला. हेर्नुस् त, यो फर्मुला हामीले थाहा हुनुपर्छ. L plus n/2 minus CF by F into I or H. Where यिनी क्यारेक्टरहरु के हुन् त भनेर हामीले यहाँ भनेका छौं. यसमा क्लियर हो एकदम. n भनेको नम्बर अफ अब्जर्भेसन भइहाल्छ. देन L means lower limit of median class. Very simple here. If this is the median class, यो median class हो भने यसको यो 20 लाई यसलाई हामी लोअर लिमिट भन्छौं. यसलाई हामी L भन्छौं. This L हो. L equals to 20. And then F भनेको छ frequency of median class. जुन क्लास मेडियन जुन क्लासमा मेडियन पर्छ त्यसैको फ्रिक्वेन्सीलाई F भन्छौं. यो मेडियन क्लास हो भने यसैको फ्रिक्वेन्सी यहाँ 1 हो. त्यसैले हामीलाई त्यो F equals to 1 भन्छौं. Very simple. त्यसपछि देन CF भन्छ. CF just a previous CF of median class. मेडियन क्लास भन्दा जस्ट माथिल्लो अघिल्लो मेडियन क्लास यो हो, यसको CF यो हो, तर यो भन्दा जस्ट प्रिभियस एक स्टेप माथि. त्यसलाई हामी CF भन्छौं. CF equals to 6 होला. त्यसपछि H means class size of median class. Okay students, you don't forget this, not whole size. यो पुरै डेटाको साइज भन्दैन यसले मेडियनमा. यो कुरा ख्याल गरौँ है. H means class size, but कसको क्लास साइज, अरु क्लासको क्लास साइज कति छ इट डजन्ट म्याटर. त्यो हामीलाई मतलब छैन. हामीसँग मेडियन क्लासको क्लास साइज कति छ हामी त्यसलाई हेर्छौं. मेडियन क्लास यति छ, यसको क्लास साइज 10 छ. हुन सक्छ त्यो सबैको इक्वल हुन सक्छ,
नहुन पनि सक्छ 10। यसरी हामीले यो आइडेन्टिफाई गरिसकेपछि त्यसपछि फाइनलमा हामीले यो फर्मुला राख्छौँ, त्यसरी मेडियन भ्यालु क्याल्कुलेसन गर्छौँ। इट इज भेरी इजी, एकदमै सजिलो छ र इक्जामको लागि पनि भेरी इम्पोर्टेन्ट, इक्जाममा प्रायः जस्तो यो आइरहन्छ। यो सबै लेभलको धेरै लेभलको लागि यो मेडियनको कुरा आवश्यक पर्छ। त्यसैले अब हामी यस सम्बन्धी केही इक्जाम्पलको कुरा गर्छौँ। Okay students, now here is an example given there, and we have to find the median mark of the students from the following data भनेको छ। यहाँ केही स्टुडेन्ट्सहरुको केही मार्क्स दिएको छ, मार्क्स दिन सक्छ, हाइट, वेट, एनीथिङ कुनै पनि भ्यालु दिन सक्छ। यहाँ हामीसँग 1 2 3 4 5 6 स्टुडेन्ट्सको मार्क्स गिवन छ। Then we have to calculate median marks. Median marks हामीले क्याल्कुलेट गर्नुपर्छ। For this, यसको लागि dear students, सबैभन्दा पहिले मैले स्ट्याटिस्टिक्समा के कुरा भनेको छु भने एट फर्स्ट हामीले सबभन्दा पहिले यो दिएको डेटा के हो यसलाई आइडेन्टिफाई गर्नु पर्यो। दैट मीन्स यो डेटा दिएको छ, सिरिज दिएको छ, यो कुन टाइपको सिरिज हो। Without identifying the data, we cannot calculate the mean, median, mode, anything. त्यसैले सबभन्दा पहिले के गर्नु पर्यो भने यो आइडेन्टिफाई गरौँ कुन सिरिज हो। ओके स्टुडेन्ट्स, तपाईहरुले गेस गरिसक्नु भएको छ, यो हो हाम्रो इन्डिभिजुअल डेटा। दैट मीन्स दिस इन्डिभिजुअल डेटा, दिस इन्डिभिजुअल सिरिज हो। सो त्यसो भए इन्डिभिजुअल सिरिज छ भने बिकज किनभने यसको फ्रिक्वेन्सी छैन, त्यसैले इन्डिभिजुअल हो, तपाई कन्फर्म भइसक्नु भएको छ। त्यसो भए इन्डिभिजुअल डेटा हो भने अब फेरि किप इन माइन्ड अब के गरौँ भने हामीले सम्झेको कुरा इन्डिभिजुअल डेटामा मेडियन क्याल्कुलेट गर्नलाई के चाहिन्छ जस्तो। त्यसैले मेडियन निकाल्न इन्डिभिजुअल डेटामा we have the formula median equals to n plus 1 by 2 theta. This relation is used. यो रिलेसन हामीले युज गर्नुपर्छ मेडियन क्याल्कुलेट गर्नको। भेरी सिम्पल, यो त भइहाल्यो। त्योभन्दा पहिले मैले अघि नै के पनि भने यो इन्डिभिजुअल र डिस्क्रिट डेटामा मेडियन क्याल्कुलेट गर्नलाई एट फर्स्ट हामीले यो डेटालाई एरेन्जिङ गर्नुपर्छ। विदाउट एरेन्जिङ द डेटा वी क्यान नट फाइन्ड मेडियन। मेडियन सेन्ट्रल भ्यालु हो, त्यसैले गर्दाखेरि हामी फाइन्ड गर्न सक्दैनौँ। सो त्यसैले त हामी के गरौँ भने पहिलो काम हाम्रो एरेन्जिङ here arranging the given data in ascending order मा यसलाई arranging गर्ने। then we get, जब यो arranging गर्दियो भने then we get हामीले अब के पाउँछौँ भन्दा हेर्नुस् त मार्क्स अब हुन्छ हाम्रो arranging गरेको डेटामा एट फर्स्ट ascending order मा सानोदेखि ठुलोमा सबैभन्दा लिस्ट भ्यालु यहाँनिर 25, त्यसपछि 30 and then 35 and next 60. This arranging complete भयो। हाम्रो डेटालाई जहिले पनि यो डेटालाई एरेन्जिङ गर्न पर्यो। ओके स्टुडेन्ट्स, त्यसो भए then we need here n. N means how many observations are there. That means total observations n equals to how many observations? 6 observations. Very simple. Then this way we know that the relation here median equals to, use this relation, median equals to n plus 1 item. Don't forget this. So this equals to n means here 6 plus 1 by 2 item. This again 6.5 item. Now listen, not 3.5 भनेको हाम्रो median value होइन, TS item भनेछ 3.5th item भनेको 3.5th पोजिसनमा median value छ भनेको। इट मीन्स अझ मैले तपाईलाई एकदम क्लियरली भने भन्नुस् न 3.5 स्थानमा मेडियन भ्यालु छ भनेको, 3.5th पोजिसनमा मेडियन भ्यालु छ भनेको। दैट मीन्स त्यसो भए 3.5th पोजिसन मीन्स फर्स्ट पोजिसन, दिस फर्स्ट, दिस सेकेन्ड, दिस थर्ड पोजिसन, नट थर्ड पोजिसन। यहाँ 3 मात्रै आइदिएको भए थर्ड पोजिसन भइदिएको भए एनी भ्यालु हुन्थ्यो, 3.5 भनेछ।
3.5 भनेपछि यो थर्ड र फोर्थ को बीचमा पर्ने होला भ्यालु, थर्ड र फोर्थ को बीचमा यसमा। ल हेर्नुस् त, भेरी सिम्पली अघि नै हाम्रो मेडियन भनेको नि सेन्ट्रल भ्यालु भनेपछि यो होल डेटाको दुईटा भ्यालु माथितिर छ अफ साइडमा अनि स्टार्टिङमा दुईटा भ्यालु, बीचमा दुईटा भयो। नट हियर एक्ज्याक्टली कुन चाहिँ हो भनेर यहाँ आएन यहाँ है, त्यसको लागि म अहिले भन्छु। त्यसो भए यहाँ के भयो मेडियन भ्यालु भन्दाखेरि यो थर्ड र फोर्थ भ्यालुको बीचमा छ है भन्छ। बीचमा छ भनेपछि बीचमा के छ त, के छ बीचमा, यसरी फाइन्ड गर्ने हो। त्यसपछि हेन्स median value equals to this plus this, यो दुईटाको 35 plus 45 दुईटाको एभरेज निकाल्दिने divided by 2, this becomes here equals to 40. That means 40 is the required median value of this data. That means the median marks of the students are 40. Students को 40 median marks हो। यसरी हामीले फाइन्ड गर्छौं। अब क्लियरली के गरौँ भने जस्तै अब्जर्भेसनमा 1 2 3 4 5 6 अब्जर्भेसन, 6 फ्रेन्ड्स, टोटल नम्बर अफ अब्जर्भेसन 6 छ। 6 भनेको इभन नम्बरमा हो। जहिले पनि यो इभन नम्बरमा आयो भने जहिले पनि हाम्रो भ्यालु यस्तो आउनेछ 3.5 2.5 यस्तो पोइन्टमा आउँछ। अनि यसरी दुईटाको बीचमा दुईटालाई एड गरेर 2 ले डिभाइड गर्ने, दुईटाको एभरेज निकाल्नु भेरी सिम्पल। यदि यो टोटल नम्बर अफ अब्जर्भेसन यानी अर्डमा छ भने यस्तो आउँदैन, एक्ज्याक्ट एउटा भ्यालु आउँछ, कि त थर्ड फोर्थ फिफ्थ भन्ने आउँछ। डाइरेक्टली काउन्ट गरेर त्यो भ्यालुलाई हामीले त्यसको मेडियन भ्यालु भन्छौँ। यो भयो हाम्रो इन्डिभिजुअल डेटामा। ओके, नाउ स्टुडेन्ट, हियर इज अनदर एक्जाम्पल। The example is here from the following data of the weight of here okay, how many 27 26 persons, determine the median weight by यानी 26 या पर्सन छ, यिनीहरुको वेट दिएको छ केजीमा। here this weight, then we have to calculate the median weight find गर्नु छ। यो हाम्रो डेटा हो। ओके, फर दिस फर्स्टमा मैले अघि भने जस्तै यो डेटालाई पहिला आइडेन्टिफाई गरौँ। व्हिच टाइप अफ डेटा, यो डेटा। ओके, तपाईहरुले आइडेन्टिफाई गरिसक्नु भएको छ। यो डेटा भनेको हाम्रो डिस्क्रिट डेटा हो। दिस डिस्क्रिट डेटामा मेडियन क्याल्कुलेट गर्नलाई हामीसँग पनि सेम मेडियन इक्वल्स टु n + 1 / tooth आइटम नै हुन्छ। सेम फर्मुला फर इन्डिभिजुअल एन्ड डिस्क्रिट डेटा। Okay, now your solution given data is, यो डेटालाई हामीले जस्ट भर्टिकली लेख्दियौं भर्टिकली। अनि अर्को कुरा कीप इन माइन्ड स्टुडेन्ट्स, हियर यो भ्यालु जिगजग हुन सक्छ। मेबी जस्तो अहिले यहाँ सिरियल वाइज छ केरा, यसमा एसेन्डिङ अर्डरमा छ, बट कहिलेकाहीँ के हुन सक्छ भने तपाईको भ्यालु चाहिँ अर्डरमा नभएर जिगजग हुन सक्छ। कीप इन माइन्ड, त्यतिबेला के गर्नु भने यो जिगजग भएको डेटालाई अरेन्ज गर्नुपर्छ एसेन्डिङ अर्डरमा, अर्डर मिलाउनु हो। Okay, यहाँ अर्डरमै छ। This weight, number of person, we write here frequency, this frequency. Okay, now total frequency here 10 n equals to 26. This 26 भनेको छ। Then we need here for discrete data to calculate median। अब नयाँ कुरा आयो, यहाँ एउटा CF चाहिन्छ। CF, this CF means cumulative frequency. Dear students, this cumulative frequency means frequency को sum गर्दै जाने, cumulate गर्दै जाने। That means first frequency 7, then next 7 + 5, this 12, then 12 + 6 22, then 22 + 3 25, and 25 + 1 this 26. These called cumulative frequency CF. ओके स्टुडेन्ट्स, देयर अब यसपछि हामीलाई अरु केही पनि हामीले क्याल्कुलेसन गर्नु छैन। CF आयो भने हाम्रो काम पर्यो। देन दिस वी यूज डाइरेक्टली दिस फर्मुला हियर। नाउ we have अथवा we know that median equals to n + 1 / tooth item. It is very simple. Then this n means here 26. This 26 + 1 / tooth item. This becomes this 27 means what?
13.5 दिस 2 ले डिवाइड गरिदियो भने 13.5 पोजिसनमा आइटममा हाम्रो मेडियन भ्यालु पर्छ भनेको। नाउ इट्स भेरी सिम्पल दैट दिस भ्यालु 13.5 आइटम 13.5 आइटम कहाँ छ, कहाँ हेर्ने भन्दाखेरि you just look here in CF. यो CF मा हेर्नुपर्छ हामीले जहिले पनि। CF मा हेर्नुस् न, CF को भ्यालु 7, 12, 18, 22, 25 this. Then 13.5 value means 13.5 value भनेको just greater than 12. हेर्नुस् न, 12 भन्दा just greater छ, 18 भन्दा less छ। त्यसैले यहाँनिर here हामीले के हेर्नु पर्यो भने 13.5 value 13.5 is just greater than CF 12 then CF 12 CF भन्दा just greater छ। So it lies 18 यो 18 मा पर्छ। 12 भन्दा जस्ट ग्रेटर भइसक्यो भने यो भन्दा बढी गइसक्यो भने जाने ठाउँ भनेको 18 हो। त्यसैले यो हाम्रो 13.5 आइटम भनेको 18 मा पर्छ। 18 को भ्यालु हामीले यहाँबाट हेर्यौं भने डियर स्टुडेन्ट्स दिस हाम्रो यो भयो 50। So therefore actual median weight of the person of 26% of persons is what? 50 kg. 50 kg. This is the median weight. It is very simple. It is very simple to discrete data, discrete and individual data. It is very simple to calculate the median value. But in continuous data a little difficult. त्यस्तो difficult भन्न मिल्दैन, तर यो भन्दा थोरै अलिकति सोच्नु पर्छ। ओके स्टुडेन्ट्स, आजलाई यति नै। हामी नेक्स्ट क्लासमा कन्टिन्युअस डेटाको बारेमा फेरि छलफल गर्छौं। कन्टिन्युअस डेटाको केही एक्जाम्पलहरु हामी डिस्कस गर्दै छौं, हेर्दै गर्नुहोला।